ओभरअल पिक्चरमा हाम्रो प्रफिटेबिलिटिज विल गो डाउन. हामी एउटा फुड पार्कको कुरा गर्दैछौँ. सो विच विल टक अबाउट विच विल स्टार्ट प्रड्युसिङ रेडी टु इट फुड. नाउ फुड पार्क भनेको हाम्रो लागि वी आर टकिङ अबाउट इन्स्टेन्ट रेडी फुड. त्यही फर्मेटमा इजी टु कुक, इजी टेस्टी टु ह्याभ, बट हेल्दियर. त्यो हेल्दियर फर्मेटमा हामी जान खोजिरहेछौँ. हामी चाहिँ वी आर टकिङ अबाउट अफोर्डेबल tasty protein. When you feed an animal, the animal has to perform. When you feed a human being, he or she just needs taste. यो करिब 150 करोड रुपैयाँको प्रोजेक्ट हो. हाम्रो 3 ठाउँमा छ. नमस्कार. आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ. आज हामीसँग हुनुहुन्छ आनन्द बगारिया, निम्बस ग्रुपका म्यानेजिङ डाइरेक्टर. निम्बस ग्रुपको विषयमा यहाँलाई थाहै छ. उहाँहरू खाने तेल, आटा, नगेट्स लगायत यति धेरै क्षेत्रमा, कृषिको क्षेत्रमा हुनुहुन्छ र उहाँहरूले देशैभरि वेयर हाउसको काम सुरु गर्नुभएको छ. कृषिमा उहाँहरूको धेरै ठुलो योगदान भइरहेछ. पोल्ट्री फिडमा उहाँहरू नेपालको नम्बर 1 प्लेयर हुनुहुन्छ. आज उहाँसँग हामी लामो यो विविध विषयमा कुरा गर्नेछौँ. आनन्दजी, स्वागत छ आर्थिक अभियान अन्तर्वार्तामा. धन्यवाद. कस्तो हुनुहुन्छ? सब ठिक. अलिकति तपाईँको आफ्नो विषयमा, तपाईँको आफ्नो ब्याकग्राउन्डको विषयमा अलिकति त्यहाँबाट कुरा सुरु गरौँ न. मेरो भन्दा पनि निम्बसको बारेमै अलिकति भनिदिउँ होइन. हामी चाहिँ वी आर अ एग्री प्रोसेसिङ कम्पनी. हामीले एनिमल फिडबाट सुरु गऱ्यौँ र एनिमल फिडबाट ह्युमन फुडतिर लाग्यौँ. हामीले नेपाल सुहाउँदो के देख्यौँ भने किसानको प्रड्युसलाई कन्ज्युमरसम्म कसरी लाने. सो त्यो प्रड्युसलाई एज इट इज लान गाह्रो. सो प्रोसेसिङ गर्नुपर्छ फिडको फर्ममा या ओइलको फर्ममा या पिनाको फर्ममा, नगेटको फर्ममा. दाललाई पनि फिनिसिङ गर्नुपर्छ, धानलाई पनि चामलमा कन्भर्ट गर्नुपर्छ. सो दिस इज वाट वी लाइक टु डु. र आउँदो दिनहरूमा हामी चाहिँ वी आर वर्किङ अन फ्यु प्रोडक्ट्स विच विल बी भेरी नेपाल सुहाउँदो र नेपाली एग्री प्रड्युसलाई नै फर्दर भनौँ न फोर्टिफाइड रूपमा कन्ज्युमरका लान खोजिरहेछौँ इन टर्म्स अफ रेडी टु इट फुड. तपाईँको ब्याकग्राउन्ड किन पनि सोध्या भने सुरुमा बुवाले चाहिँ मार्केटिङ लगायतको कामहरू गर्नुहुन्थ्यो. तर तपाईँको इन्ट्री भएपछि कम्पनीले अलिकति टर्न एराउन्ड नै गरे देखिन्छ. बुवाको कन्ट्रिब्युसन, गाइडेन्स त पक्कै भयो होला. तैपनि तपाईँको एजुकेसन ब्याकग्राउन्ड अनि तपाईँको अनुभव के रह्यो जहाँ चाहिँ? अनि यस्तो थियो, बुवाको आफ्नो एक्सपर्टाइज, मेरो आफ्नो जाँगर भन्छु मैले होइन. बुवा वाज अलवेज अ भेरी अपरेसनल पर्सन होइन. अहिले उहाँले आफ्नो एन्टायर लाइफ टाइममा उहाँले इन्डस्ट्री चलाउनु भयो. उहाँ एकदमै माइन्युट डिटेल्स हेर्नुभयो. सो त्यो म आउँदाखेरि कस्तो भयो भने वी सिम लाइक द पर्फेक्ट टिम टु ह्यापन भने जस्तो. फ्याक्ट्री लगाउँदाखेरि उहाँ, हामीले जब फर्स्ट फ्याक्ट्री लगायौँ, ही सेड म वीरगन्ज गएर फ्याक्ट्री चलाउँछु, बाँकी तिमी हेर है भन्नुभयो. एन्ड द्याट वाज दि टिम द्याट वाज क्रिएटेड. सो तपाईँले जुन कुरा भन्नुभयो त्यो चाहिँ मैले एडेड केही गरे होइन. हामी एकअर्काको पूरक भएका हौँ र त्यो एकअर्कासँग टिम मिलेको टिम जस्तो भयो. एन्ड द्याट इज वाट क्रिएटेड एउटा हुन्छ नि, एउटा बोयन्ट फोर्स क्रिएट भयो. एन्ड थिङ्स ह्यापन. तपाईँको पढाइ चाहिँ के हो? कहाँ पढेर? म इन्जिनियरिङ पढेको. म बेङ्गलोरमा पढेको. ए, अनि बिचमा कहीँ काम गर्नुभएको थियो कि सिधै बुवाको बिजनेसमा? होइन, बिचमा कहीँ काम गरिएन. इन्जिनियरिङ पढेपछि आफ्नै केही काम गर्छु भनेर बुवालाई भने. एन्ड देन वान थिङ लेड टु दि अदर भयो भनौँ न. अनि अहिले बिजनेस कस्तो छ? अहिले ठिकै छ. आई मिन एकदम करेन्टको कुरा गर्ने हो भने आई मिन ग्लोबली नै अलिकति स्लो डाउन छ. नेपाल पनि स्लो डाउन छ. प्राइसेस आर हाई, costs are increasing, but overall हाम्रो बिजनेसमा भन्ने पनि आई एम नट कम्प्लेनिङ. थिङ्स आर ओके. भनेको अब कोभिडबाट पूर्ण रूपमा रिकभरी भइसकेको स्थिति हो कि हो पनि होइन पनि भन्छु म त. लाइक किन हो भन्दाखेरि अपरेसन्स आर नर्मलाइज्ड, थिङ्स आर मुभिङ. बट देन होइन, किन भन्दा कोभिडको आफ्टर इफेक्ट्स हामीले अब देखिरहेछौँ. राइट फ्रम पेट्रोलियम प्राइस टु सिपिङ कस्टदेखि लिएर तपाईँको भनौँ न कि इन्फ्लेसन.
त्यस यो सब मलाई लाग्छ कोभिडको आफ्टर इफेक्ट हो एन्ड त्यो आफ्टर इफेक्टले मार्केटलाई अलि स्लो डाउन चाहिँ गरेको छ सो त्यो हकमा हेर्ने हो भने हाम्रो सेल्स आर लोवर देन वाट दे युज टु बी प्री पेन्डेमिक डेज बट बिट्विन पेन्डेमिक डेजको कुरा गर्ने भने यस इट इज बेटर काम गर्न सजिलो भएको छ रेस्ट्रिक्टिभ छैन अहिलेको माहौल होइन पहिला त कसैलाई भन्न पनि गाह्रो कि तपाईँ त्यहाँ गइदिनुहोस् यो काम गरिदिनुहोस् भन्दाखेरि यु नो इट्स लाइक बियोन्ड द सोसियल लिमिट एडभान्टेज ल्या जस्तो फिल हुन्थ्यो सो लाइफ इज कम ब्याक टु नर्मल विच इज गुड होइन सो हामी ह्युमन बिङ्स आर भेरी एड्याप्टिभ आई थिङ्क इन द नेक्स्ट 6 months to 1 year वी विल बी ब्याक टु एब्सोल्युट नर्मल मूल्य बढेको छ धेरै कुरामा होइन फुडमा अब कतिपय म्यानुफ्याक्चरिङ गुड्समा पनि एग्री बिजनेसमा पनि त्यही नै होला त्यो हिसाबले चाहिँ तपाईँको प्रफिट बढाएको छ कि घटाएको छ अब यसो हेर्नुहोस् प्रफिट जोड्ने कसरी दुई किसिमले प्रफिट जोडिन्छ एउटा पर क्वान्टम बेसिस जोडिन्छ एउटा पर्सेन्टेज बेसिसमा जोड्ने पर्सेन्टेज बेसिसमा जोड्ने हो भने एब्सोल्युट टर्म्समा बढेको पनि हुनसक्छ बट देन हाम्रो क्यापेसिटी युटिलाइजेसन्स हेभ गन डाउन सो कस्ट पर युनिट हेज गन अप सो मलाई कहीँ न कहीँ के लाग्छ भने एन्ड अफ द इयरको ब्यालेन्स सिटमा प्रफिट घटेकै हुनुपर्छ बढेको कुनै कारण देख्दिनँ ग्रस मार्जिन लेभलमा हेर्दाखेरि बढेको हुनसक्छ बट त एउटा मेजर कस्ट सिपिङ कस्ट बढ्यो दुनियाँमा पेट्रोलियम कस्ट बढ्यो ब्याज दर आजभन्दा 1 वर्ष अघि र आजकोमा कमसेकम डबलको फरक छ हाम्रै नेपालको कुरा गर्दाखेरि यही 3टा मेजर कम्पोनेन्ट छन् र त्यसको आफ्टर इफेक्ट र प्लस स्लो डाउन सो त्यसले गर्दा ग्रसमा अलिकति बढेको देखिए तापनि पर युनिटमा आई थिङ्क ओभरअल पिक्चरमा हाम्रो प्रफिटेबिलिटिज विल गो डाउन अबको योजना के जस्तो कतिपय युनिट कतिपय नयाँ कुरा थप्ने अथवा घटाउने के छ यो नयाँ परिस्थितिमा हामी अहिले कुनै मेजर इन्भेस्टमेन्टको सोचिरहेको छैनौँ हामी अलरेडी आर कमिटेड टु फ्यु इन्भेस्टमेन्ट्स हाम्रो वेयर हाउसिङ प्रोजेक्ट छ हाम्रो अन्य प्रोजेक्ट्सहरू छन् बट हामीले यो 20-22 वर्षमा एउटा के क्रिएट गरेका छौँ भने एउटा कोर इन्फ्रास्ट्रक्चर क्रिएट गरेका छौँ एग्री प्रोसेसिङको सो हामी अब नेक्स्ट 5-7 इयर्समा चाहिँ वी विल किप एडिङ प्लगइन्स लाइक हामी एउटा फुड पार्कको कुरा गर्दैछौँ सो विच विल टक अबाउट विच विल स्टार्ट प्रड्युसिङ रेडी टु इट फुड हामी के भन्छ अरू भ्याल्यु एडेड प्रडक्ट्सहरूको कुरा गर्दैछौँ सो अब मेजर कुनै ठुलो इन्भेस्टमेन्ट छैन बट प्लग इन इन्भेस्टमेन्ट्सहरू ह्याबिचुअली हामी एभ्री इयर गर्छौँ यो वर्ष पनि गर्छौँ वी आर नट स्टपिङ आवर सेल्स फ्रम एनिथिङ यो फुड पार्कको विषयमा अलिकति डिटेलमा भनिदिनुहोस् फुड पार्कमा अब यसो छ हामी अहिलेसम्मको बिजनेस हामी बल्क पर्चेज बल्क सेलवाला बिजनेस गऱ्यौँ भनौँ न कि ग्रोसरीतिर बढी फोकस्ड भयौँ अन द ह्युमन साइड अफ इट एन्ड फिड द फिड आफ्नो ठाउँमा छँदैछ सो नाउ फुड पार्क भनेको हाम्रो लागि वी आर टकिङ अबाउट इन्स्टेन्ट रेडी फुड थिङ्स लाइक यु नो अब हाम्रो नेपालमै हेर्ने हो भने इन्स्टेन्ट नुडल्सको मार्केट एकदमै राम्रो छ होइन देयर इज सेकेन्ड स्टेपलै भइसक्यो हो सेकेन्ड स्टेपलै भइसक्यो र देयर इज नट अ सिङ्गल प्लेस वेयर त्यो पाउँदैन कुन ब्रान्डको कुरा आफ्नो ठाउँमा होला बट इट इज अभाइलेबल बट एट द सेम टाइम वी से द्याट इफ देयर वाज अ हेल्दियर अल्टरनेटिभ सो हामी हेल्दियर अल्टरनेटिभ त्यही फर्मेटमा हेल्दियर मैले नुडल्स बनाउने भने होइन बट त्यही फर्मेटमा इजी टु कुक इजी टेस्टी टु ह्याभ बट हेल्दियर त्यो हेल्दियर फर्मेटमा हामी जान खोजिरहेछौँ सिमिलरली वी आर टकिङ अबाउट यु नो तपाईँको सर्टन अरू स्न्याक्स बट मोर अन प्रोटिन बेस्ड स्न्याक अहिलेसम्मको जति पनि स्न्याक फुड नेपालमा अभाइलेबल छ द्याट इज मोर अन कार्बोहाइड्रेट मकै I mean, you know, all are byproducts of corn. And corn आफैमा नराम्रो भन्दिनँ, but it is a snack which may not be the most nutritious thing to have. So, हामी चाहिँ कोसिस यो गरिरहेछौँ कि we understand protein, हामी सोया प्रोसेसिङ गर्छौँ and animal nutrition गर्दाखेरि we understand nutrition. So, हामीलाई कहीँ न कहीँ के लाग्छ भने of course this is a R&D subject, but कहीँ न कहीँ के लाग्छ भने there is a gap which needs to be fulfilled in terms of affordable protein भन्छु म त्यसलाई प्रोटिन त पाउँछ होइन यो तपाईँ मिट खानुहुन्छ तपाईँ विभिन्न किसिमका एक्जोटिक डेलिकेसिज खानुहुन्छ बट द्याट कस्ट अ लट अफ मनी सो हरेक एभ्रिबडी इन द पपुलेसन मे नट बी एबल टु अफोर्ड इट सो हामी चाहिँ वी आर टकिङ अबाउट अफोर्डेबल टेस्टी प्रोटिन भनेपछि फुडको एफएमसिजीमा राम्रैसँग आउने दर उपस्थिति जनाउन खोजिरहनु भएको छ हो पहिला जग बलियो गर्नु पर्यो सो प्रोडक्सनमा हामी मेहनत गरिरहेछौँ
सिमल्टेनियसली डिस्ट्रिब्युसनमा पनि गरिरहेको छौँ बट प्रडक्ट सुन वी विल बी एबल टु लन्च अब निम्बस चाहिँ सुरुमा यो ट्रेडिङमा थियो त्यसपछि सडनली पोल्ट्री फिडमा आयो त्यसपछि तपाईँले फेरि अरू यो रोटीदेखि लिएर दालदेखि लिएर यो अरू कुरामा एडिबल ओइल्सहरू सबैतिर आउनुभयो अब यो जुन डाइभर्सिफिकेसन्स भयो नि त्यो हुनुमा यसको ब्याकग्राउन्ड के थियो कसरी यो टर्निङ पोइन्ट्सहरू आयो यसको विषयमा अलिकति भन्नु ट्रेडिङबाट म्यानुफ्याक्चरिङ त बुवाको देन हो आई मिन ही अलवेज वाज इन्टु म्यानुफ्याक्चरिङ एन्ड ट्रेडिङलाई उहाँले चाहिँ ठिकै छ सप्लिमेन्ट्री हुनुपर्छ द्याट क्यानट बी द कोर बिजनेस भन्ने उहाँको धारणा थियो एन्ड द्याट इज हाउ वी मुभ टु म्यानुफ्याक्चरिङ बट त्यसपछि डाइभर्सिफिकेसन भन्नुहुन्छ कि यसलाई यु नो एक्सपेन्सन हरिजन्टल ब्याकवर्ड एक्सपेन्सन भन्नुहुन्छ म चाहिँ यसलाई एक्सपेन्सनको रूपमा लिन्छु हामी जब एनिमल फिडतिर लाग्यौँ वी रियलाइज द्याट न्युट्रिसन आफैमा एउटा ठुलो साइन्स हो होइन एन्ड हामीले के अर्को रियलाइज गऱ्यौँ भने एनिमल न्युट्रिसन जति ग्लोबल मनी स्पेन्ट एनुअली ह्युमन न्युट्रिसनमा त्यति पैसा खर्च हुँदैन रहेछ फरक के छ भने वेन यु फिड एन एनिमल द एनिमल हेज टु पर्फर्म वेन यु फिड अ ह्युमन बिङ ही अर सी जस्ट निड्स टेस्ट होइन सो यो फरक छ पर्फर्मेन्सको यहाँ प्रेसर छैन यहाँ पर्फर्मेन्सको प्रेसर सो वाट वी रियलाइज इज कि टिपिकली एउटा फुड whether it is for animal or human, it is about energy, protein, vitamins, amino acids and minerals. यो 4-5 वटा तत्त्वहरू हुन्छन् त्यसले हुन्छ एन्ड हामी एउटा एनिमललाई फिडिङ गर्दाखेरि हामी ब्यालेन्सिङ गर्छौँ कस्टको ब्यालेन्सिङ पनि गर्छौँ र न्युट्रिएन्ट्सको ब्यालेन्सिङ पनि गर्छौँ ह्युमन साइडमा द्याट इज सो इजी होइन त्यहाँ चाहिँ मसलाको ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ रादर देन न्युट्रिएन्टको सो हामीलाई के लाग्यो भने यो दुईटा कम्बिनेसन इफ इट क्यान कम टुगेदर दिस इज सो वी स्टार्टेड एमिङ फर जिरो वेस्ट म्यानुफ्याक्चरिङ जिरो वेस्ट म्यानुफ्याक्चरिङ वेस्ट ओके केही पनि सो ह्युमनलाई प्रड्युस गर्दाखेरि फाइबर बच्छ कुनै कार्बोहाइड्रेट बच्छ कुनै प्रोटिन बच्छ भने जुन पहिला हामी गर्दै आएका हुन् हामीले त्यही कुरालाई स्ट्रक्चर रूपमा पहिला के भन्थ्यौँ भटमास ल्यायो तेल निकाल्यो त्यसपछि खेरा जाने पिना चाहिँ जनावरलाई खुवाइदिउँ भन्थ्यौँ बट द्याट इज प्रोटिन होइन देयर इज अ मोनिटरी भ्याल्यु टु द्याट सो त्यो हामीले अलिकति स्ट्रिमलाइन गर्ने मात्रै प्रयास गऱ्यौँ होइन थुप्रै उत्पादनहरू बजारमा छन् जसले चाहिँ अब यो खायो भने यो भिटामिन त्यो भिटामिन बिरामी भयो भने यो तातो ड्रिङ्क यो अनेक छ नि त छन् त्यो चाहिँ के विज्ञापन मात्रै भयो खासमा छैन भन्ने पनि आउँछ हो मैले चाहिँ त्यो भन्न मिलेन यहाँ बसेर बट एभ्री प्रडक्ट हेज इट्स ओन न्युट्रिसनल भ्याल्यु होइन त्यसमा र त्यो न्युट्रिसनल भ्याल्युलाई कसरी बुझ्ने भन्नेको अब कन्ज्युमरको चोइस हो बट जेनरली भन्दाखेरि आई क्यान से द्याट ह्युमन फिडिङमा taste plays a bigger role than the nutrition aspect of it generally so त्यो गर्दाखेरि हामीले I can bet that of the 100 people who buy food they don't even look at the label yes so त्यो भएको हुनाले however mute the animals may seem they are more demanding than the humans very interesting अब जस्तो तपाईले बिजनेसमा आउनु भएपछि तपाईको हिसाबले तपाईले के चेन्जेसहरू चाहिँ ल्याउनु भयो आफ्नो बिजनेसमा फ्यामिली बिजनेसमा भनौँ न अनि त्यो कतिको गाह्रो थियो कस्तो च्यालेन्जेसहरू आयो त्यसलाई कसरी फेस गर्नुभयो यो यसमा अलिकति प्रकाश पारौँ यसमा मैले म्हणजे यसो हेर्दाखेरि च्यालेन्जेस त पार्ट अफ लाइफ हो होइन एभोल्युसनको पार्ट हो सो दे वर च्यालेन्जेस दे वर सिचुएसनल चेन्जेस दे वर पोलिटिकल चेन्जेस दे वर यु नो अदर चेन्जेस द्याट ह्यापन बट हाम्रो लागि के थियो भने द च्यालेन्ज वाज टु किप द लिड हामी वेन वी स्टार्टेड विथ nobody to really compete against right so we so far we've been competing against ourselves and आफूलाई बेटर गर्दै लानु पर्यो सो आफूलाई बेटर गर्दाखेरि इन्फ्रास्ट्रक्चरली बेटर गर्नु पर्यो यु नो प्रोडक्ट वाइज बेटर गर्नु पर्यो म्यानेजमेन्ट वाइज गर्नु पर्यो पिपल वाइज बेटर सो वी बिन I would not say that hamro struggles have been any different from anybody else but hamro struggle has been a different story in the sense that when we started we were probably a 20 people company
त्यसको set of problems were different. Then we became a 100 people company, and today we are a 800 people company. So the set of issues, back then we were a 3 product company, today we are a 300 product company. So त्यसका आफ्नो जुन एउटा overwhelming things of moving parts हरु हुन्छ, त्यसलाई त्यो सिंक्रोनाइज गरिराखेर चलाउनु आफैमा एउटा च्यालेन्ज हो र त्यो च्यालेन्ज चाहिँ आज पनि छ र बढ्दै गएपछि त्यो च्यालेन्ज झन्झन बढ्दै जाने हो. द होल आइडिया इज टु हाउ यु म्यानेज द्याट अर्केस्ट्रा, कि त्यो अर्केस्ट्रा जस्तै हो. सो आई डोन्ट थिङ्क, आई वुड थिङ्क दिस वर नाइस च्यालेन्जेस टु ह्याभ, गुड प्रब्लम्स टु ह्याभ भने जस्तो हो. यस्तो भन्न मिल्छ जस्तो कतिपय फ्यामिली बिजनेसहरूमा धेरै दाजुभाइ हुने, कजनहरू हुने, त्यसले गर्दाखेरि त्यो म्यानेज गर्न गाह्रो हुने. तपाईँको केसमा अब तपाईँको भाइ त हुनुहुन्छ, उहाँ पनि बाहिर बस्नुभयो. अब यो धेरै यस्तो खालको फ्यामिली म्यानेज गर्नुपर्ने सिचुएसन नभए हुनाले तपाईँलाई सजिलो भयो हो कि? अगेन म एक किसिमले हेर्ने हो भने सजिलो पनि भएको छ, बिकज युनिडाइरेक्सनमा चल्न सक्छ. अर्कोतिर वेन आई सी द लार्जर फ्यामिलीज वेयर फ्यामिली मेम्बर्स आर इन्भल्भ, त्यो आफैमा एउटा इन्स्टिट्युसन हो. देयर इज सो मच अफ एक्सपिरियन्स द्याट गेट्स पास्ड अन ओभर द जेनेरेसन्स, जो कि म आज सिकिरहेको छु होइन. सो इट हेज इट्स ओन प्लसेस एन्ड माइनसेस, बट बिजनेसमा त्यही हो कि वेन थिङ्स आर गोइङ गुड एभ्रिथिङ इज फाइन भने जस्तै हो. अनि यो जुन चाहिँ नि यो देशैभरि तपाईँले वेयर हाउस सुरु गर्नुभयो, त्यो किन त्यो आयो दिमागमा, अनि अहिले कहाँ पुगेको छ, कति इन्भेस्टमेन्ट भयो, के सिचुएसन छ, त्यसको विषयमा नि अलिकति. हाम्रो यो नेपाल वेयर हाउसिङ कम्पनी इज अ पब्लिक लिमिटेड कम्पनी, आई मस्ट मेन्सन हियर होइन. यसमा हामी बाहेक अरू संस्थाहरू, ब्याङ्कहरू को पनि इन्भल्भमेन्ट छ. यो कहाँबाट उपज भयो भने एज हाम्रै फुड र फिड बिजनेस ग्रो गर्यो, हामीले के रियलाइज गर्यो भने ग्रेन स्टोरेज आफैमा इज अ च्यालेन्ज एन्ड इट्स अ साइन्स बाई इट्सेल्फ. यो हामीले पहिला भन्थ्यौँ नि गोदाममा माल राखिदियो, क्विन छ माल होइन, लट अफ थिङ्स ह्यापन. बट एनी ग्रेन, मकै किन्नुहुन्छ भने मकै आफैमा के हो त, या सोयाबिन आफैमा के हो त भन्दाखेरि मकै आफैमा एनर्जीको सोर्स हो, सोयाबिन आफैमा प्रोटिनको सोर्स हो होइन, चामल आफैमा भात आफैमा कार्बोहाइड्रेट हो होइन. सो वाट you may call it anything, but at the end of it, the buyer is buying the nutrition in the maize, the buyer is buying the nutrition in the soybean, र त्यो न्युट्रिसनलाई मेन्टेन गर्नु आफैमा एउटा साइन्स हो. सो हामीले आफ्नै फ्याक्ट्रीमा के रियलाइज गऱ्यौँ भने माल त किन्यो, धेरै स्टोर पनि गरियो, बट एट द फिड फ्याक्ट्री हाम्रो बिजनेस इज टु प्रड्युस फिड. सो हाम्रो जहिले पनि ग्रेन स्टोरेज चाहिँ अलिकति लेस इम्पोर्टेन्समा जान्थ्यो, and then the losses would happen. So हामीले के realize गर्यौँ, this is a business by itself, let's put this aside. अर्को के रियलाइजेसन भयो भने हामी स्टोरेज क्यापेसिटी क्रिएट गर्छौँ, एनुअली हेर्ने हो भने त्यसको म्याक्सिमम युटिलाइजेसन 40% मात्रै हुँदो रहेछ. वेयर एज इफ आई ओपन इट अप टु पब्लिक आई कुड रिच अ 70 to 80% युटिलाइजेसन. सो त्यहाँबाट कन्सेप्चुलाइज गरेर वी मुभ टु एन्ड अर्को हामीले के अल्सो फिल गर्छौँ भने मकै रिलेटेड कसैले पनि काम गर्ने हो, इफ देयर इज अ स्टोरेज फेसिलिटी आई निड टु इन्भेस्ट द्याट मच अन इफ आई वाज टु सेट अप अ न्यू प्लान्ट. सो त्यो 3-4वटा एङ्गलबाट हामी सुरु गऱ्यौँ. हाम्रो फर्स्ट युनिट चालु भइसक्यो, अर्को दुईवटा युनिट चाहिँ विल स्टार्ट इन द नेक्स्ट 1 year. यसको अपरेसन मोडालिटीको केही कहीँबाट एमुलेसन भएको छ कि कसरी गर्दै हुनुहुन्छ केही? होइन, दिस इज समथिङ विच इज नट न्यू टु द वर्ल्ड. यो विभिन्न ठाउँमा भइ नै रहेको प्र्याक्टिस हो, हाम्रो इन्डियामा पनि भइरहेछ. अलिअलि फरक होला, हामीले चाहिँ नेपाल सुहाउँदो गर्न खोजेका हौँ, बट द होल फर्माल थिङ इज कि तपाईँले ल्याएर माल स्ट्यान्डर्डाइज गरेर राखौँ and you pay a rent per month per kg basis. It's like living in a hotel. तपाईले ग्रेनलाई होटलमा ल्याएर राखिदिनु भएको छ, एभ्रिथिङ इज टेकन केयर अफ, यु गेट ब्याक वाट यु गिभ, एज सिम्पल एज द्याट. भनेको तपाईँले फार्मरहरूको किन्ने अनि उसलाई प्राइस अहिले होइन, हामी किन्ने मोडलमा जानु, हामी रेन्टल हो. हामी एज नेपाल वेयर हाउसिङ कम्पनी विल नेभर टेक अ पोजिसन अन द ग्रेन. ओके.
यो कमोडिटी फ्युचर जस्तो चल्ने खालको होइन होइन कमोडिटी फ्युचरलाई कमोडिटी एक्सचेन्ज खुलेपछि हाम्रो रिक्वायरमेन्ट हुन्छ बिकज हाम्रो वेयरहाउस रिसिट निड्स टु बी ट्रेडेड देयर होइन हामी फिजिकलको ग्यारेन्टर हो होइन बट हामी एज अ कम्पनी नेपाल वेयर हाउसिङ कम्पनी विल नेभर टेक पोजिसन बिकज त्यो भएपछि एउटा त न्युट्रालिटी पनि हरायो होइन न्युट्रल हुनु पर्यो अर्को चाहिँ द्याट इज नट द अब्जेक्टिभ अफ द अहिलेसम्म कतिवटा बनिसक्यो कति खर्च भइसक्यो केही यो करिबकै 150 करोड रुपियाँको प्रोजेक्ट हो हाम्रो 3 ठाउँमा छ सुनसरी तपाईँको जितपुर र कपिलवस्तु सुनसरी चालु नै भइसक्यो जितपुर अर्को 5-6 महिनामा चालु हुन्छ र कपिलवस्तु चालु हुँदा हुँदा 1 वर्ष हो यो वेयरहाउस बनाउने क्रममा कुनै त्यस्तो हडल्सहरू फेस गर्नु पर्यो केही मेन्सन योग्य छ त्यस्तो केही फेस गरेनौँ आई मिन हामीले फेस गरेको यो पेन्डेमिक हो त्यो बेला त्यसले गर्दा 1.5 वर्ष प्रोजेक्ट डिले चलिरहेछ सो त्यसको कस्ट नेचुरली इन्क्रिमेन्टल भइदिइहाल्यो अर्को मैले अहिले फिल गरेको हाम्रो अहिलेसम्म कमोडिटी एक्सचेन्ज चालु भइसक्नु पर्ने थियो त्यो चाहिँ अलिकति डिसिसन मेकिङ हाम्रो पोलिटिकल या ब्युरोक्रेटिक डिसिसन मेकिङमा ढिलो भइरहेछ त्यो चाहिँ छिटो चालु गरिदिन पाए हुन्थ्यो अब एउटा मैले सोध्नै पर्छ तपाईँलाई जस्तो निम्बसको वेबसाइटमा पनि छ कि चाहिँ वान अफ द एसोसिएट्स चाहिँ हाम्रो मोन्सान्टो हो जुन युएसको कम्पनी हो जसले जिएमओ जेनरली मोडिफाइड अर्गनाइजम त्यो छ र त्यसलाई चाहिँ संसारमै अब क्रिटिसाइज भएको छ नेपालमा पनि त्यसको क्रिटिसिजम भइरहेछ अब नेपालमा निम्बसले किन यस्तो कम्पनीसँग एसोसिएट भयो र यो कस्तो खालको एसोसिएसन हो यो विषयमा केही भनिदिनुहोस् न यसमा यसो छ कि कुनै पनि सिड बनाउने कम्पनी आई मिन यु नो देयर इज अ लट अफ R&D द्याट गोज अराउन्ड इट एन्ड दे प्रड्युस भेरियस काइन्ड्स अफ आज हामीका नेपालमा पनि हामी इन्डिजिनस सिडको पनि कुरा गर्छौँ हाइब्रिड सिडको पनि कुरा गर्छौँ र GM सिडको पनि कुरा गर्छौँ हामीका GM सिड इज नट एलाउड यो एउटा कन्ट्री पोलिसी डिसिसन सो इन्डियामा पनि कुरा गर्ने हो भने सर्टन कमोडिटीमा सर्टन क्रपमा GM सिड इज अलाउड वेयर एज इन सर्टन क्रप्स दे आर नट एलाउड प्लेन सिम्पल त्यही हो आज एउटा मोन्सान्टो होस् या जुनसुकै कम्पनी होस् बाई द वे मोन्सान्टो इज अ कम्पनी विच इज नो लङ्गर डजन्ट एक्जिस्ट एनिमोर मोन्सान्टो हेज बिन बट ओभर बाई बायर सो कुरा मोन्सान्टो या नन मोन्सान्टोको होइन कुरा GM वा नन GMको हो होइन हामी कहाँ अलिकति कन्फ्युजन के रहन्छ भने हामीले कम्पनीलाई देखेर प्रडक्टलाई डिस्क्राइब गरिरहेछौँ त्यो हुँदैन मोन्सान्टो प्रड्युसेस भेरियस काइन्ड्स अफ सिड्स उसले हाइब्रिड सिड पनि बनाउँछ हाम्रो मेज मिसनले पनि हाइब्रिड सिड प्रड्युस गर्छ हाम्रो गभर्मेन्ट अफ नेपाल एन्टरप्राइजले पनि हाइब्रिड सिड्स प्रड्युस गर्छ यस मोन्सान्टो प्रड्युसेस GM सिड बट दे आर नट अलाउड टु बी इम्पोर्टेड इन्टु नेपाल दे आर नट इभन अलाउड टु बी इम्पोर्टेड इन्टु इन्डिया फर द्याट म्याटर होइन र इन्डिजिनस सिड त म कुरै छैन होइन सो हाइब्रिड सिडलाई मिसअन्डरस्ट्यान्ड गर्नु भएन होइन GM सिडलाई हामीले एज अ कन्ट्री पोलिसी इफ यु डोन्ट अलाउ वी हेभ टु रेस्पेक्ट द्याट एन्ड त्यो भएको छैन यो GM सिडकै कुरा गर्दाखेरि अहिले बेला बेलामा मकैमा घोगा लागेन धानमा लागेन दाना लागेन भन्ने खुब आइरहन्छ नि त्यो कहाँबाट कसरी आएको होइन त्यो GM सिडसँग रिलेटेड छैन ए द्याट कुड ह्यापन फर भेरियस रिजन्स क्वालिटी अफ सिडदेखि लिएर वेदरदेखि लिएर फर्टिलाइजरदेखि लिएर सोइल कन्डिसनदेखि लिएर विभिन्न कुरा हुनसक्छ होइन अब त्यो एक्ज्याक्टली जुन कुराहरू आउँछन् त्यसले के कारणले आयो त्यो चाहिँ केस टु केस बेसिसमा कुरा गर्नु पर्ला होइन बट इट हेज नथिङ टु डु विथ GM क्रप होइन हामी कहाँ GM क्रप मेरो लागि टेक्निकली सोध्ने हो भने GM क्रप जबसम्म पोलिसीगत लेभलमा हामी कहाँ इन्ट्रोड्युस गर्ने निर्णय हुँदैन त्यो बेलासम्म इट इज नो आइटम फर द्याट बट द्याट डजन्ट मिन GM एन्ड हाइब्रिड आर डिफ्रेन्ट त्यो कुरालाई हामी एउटा बुझिराखौँ भनेपछि त्यसले कस्तो पर्फर्म गरिरहेछ त अहिले तपाईँको त्यो संस्थासँगको होइन हामी के भन्छ सिड्सहरू मगाउँछौँ हाइब्रिड सिडको काम गर्छौँ बट त्यो कुनै नयाँ प्रडक्ट आएको होइन नेपालमा द्याट प्रडक्ट हेज बिन देयर फर इयर्स तपाईँको हाम्रो इभन बर्डरिङ स्टेट्स इन्डियन बर्डरिङ स्टेट्सहरूमा पनि युज भइरहेछ एन्ड कस्तो पर्फर्म गर्छ भन्नुको त्यसको एक्सप्लेनेसन कसरी दिउँ भने हाइब्रिड सिड्सको मार्केट इज अलमोस्ट 90% अफ द टोटल
सीड कन्जम्सन द्याट ह्यापन्स इन नेपाल, चाहे बायरको होस्, चाहे श्रीराम बायोसिडको होस् या कुनै अरूको, हाइब्रिड सिड, इभन गभर्मेन्ट अफ नेपाल सेल्स हाइब्रिड सिड्स होइन। सो त्यो मार्केट चाहिँ छ। तपाईँले यो पेन्डेमिकको बेलामा nimbusbazar.com भनेर इ कमर्स प्लेटफर्म पनि ल्याउनु भयो, त्यसको कस्तो भइरहेछ, पर्फर्म कस्तो गरिरहेछ, यसको फर्दर प्लान के छ? यो कस्तो भयो भने पेन्डेमिक आयो, पेन्डेमिक सडनली ह्यापन्ड एन्ड वी रियलाइज कि लजिस्टिक्स इज गोइङ टु बी अ नाइटमेयर आफ्टर द्याट। सो हामीले निम्बस बजार सोचिरहेको थियौँ, त्यसलाई चाहिँ प्रिपोन मात्रै गऱ्यौँ होइन। र हाम्रो सेल्स टिमले सर हामी खाली नै बसिरहेछौँ, ल गरौँ न भन्ने उहाँहरूले पनि आँट गर्नुभयो। सो त्यसमा निम्बस बजार एउटा क्रिएट भयो। इट वाज अ भेरी बेसिक प्लेटफर्म, फोन या वेबसाइटबाट 6-8 महिना 1 वर्ष जति राम्रै चल्यो। त्यसपछि वन्स थिङ्स स्टार्टेड ओपनिङ अप, अनलाइनको सेल घट्दै गयो। आजको दिनमा कतिपय अनलाइनहरू माइट बी डुइङ बिजनेस, बट हामी निम्बस बजार आर एट अ भेरी लो स्टेज। बट द्याट हाम्रो लागि त्यो चाहिँ एउटा लर्निङ लेसन थियो। हामीले धेरै कुराहरू सिक्यौँ। हामीलाई के लाग्यो भने कि नेपालको कन्टेक्स्टमा अनलाइन बिजनेस हेज टु बी इन अ डिफ्रेन्ट फर्मेट। र रिटेलिङ, होलसेलिङ र फेरि डिस्ट्रिब्युटरसिप अगेन निड्स टु बी रिडिफाइन्ड। सो हामी काम गरिरहेछौँ। निम्बस बजारलाई सुन यु विल सी अस इन अ डिफ्रेन्ट अवतार। हामी चाहिँ निम्बस बजार अनलाइन मात्रै होइन, डार्क स्टोर एन्ड अनलाइनको कम्बिनेसनमा काम गर्न खोजिरहेछौँ। डार्क स्टोर भन्छौँ। द डार्क स्टोर टु मी इट मिन्स कि मैले एक ठाउँमा ठुलो गोदाम राख्ने कि 100 ठाउँमा सानो सानो गोदाम राख्ने। एन्ड द्याट सानो सानो गोदाम अल्सो डबल्स अप एज अ रिटेल स्टोर। इट कुड बी इभन अन द 10th फ्लोर अफ अ बिल्डिङ, इट डजन्ट म्याटर। अनलाइनमा त डेलिभरी गर्ने हो, स्टोर कहाँ छ किन इम्पोर्टेन्ट भएर। सो एउटा नयाँ तरिकाले अगाडि बढ्ने प्रयास गरिरहेछौँ। सो त्यो पनि तपाईँले 2-4-6 महिनामा यु विल प्रोबब्ली सी इट इन काठमाडौँ। सो वाट इज द लेसन लर्न्ड यो इ कमर्सको प्लेटफर्ममा? एउटा भनाइ के छ भने नेपालमा यो इ कमर्समा सबैभन्दा गाह्रो भनेको पिपल म्यानेजमेन्ट हो। सो वाट इज योर लेसन? पिपल म्यानेजमेन्ट, अब हामी त्यस्ता म्यानुफ्याक्चरिङ युनिट्सहरू चलाउँछौँ, पिपल म्यानेजमेन्ट त बानी भइसक्यो होइन। यु हेभ टु डिल विथ इट। आई मिन आफ्टर अल सोसाइटीमा बस्ने हो भने पिपल म्यानेजमेन्ट नगरिकन बस्न पाउँछ र पाउँदैन नि होइन। सो पिपलबाट होइन, अनलाइन सुन्दाखेरि जति ग्ल्यामरस साउन्ड गरे तापनि द कस्ट इन्भल्भ इन अनलाइन इज भेरी हाई। द्याट इज द इस्यु। पिपल म्यानेजमेन्ट भनेको एउटा त्यो पनि हो होइन। पिपल म्यानेजमेन्ट भन्दा पनि लजिस्टिक्स। ओके, आज मैले तपाईँलाई प्रमिस गरेको छु 24 घन्टाभित्र डेलिभरी दिन्छु। तपाईँ बस्नुहुन्छ कहीँ, लेट्स से अनामनगरकै कुरा गरौँ, अनामनगर बस्नुहुन्छ, मसँग अर्डर अनामनगरको खासै छैन भने मेरो कस्ट अफ डेलिभरी टु यु इज भेरी भेरी हाई। ओके होइन। अगर तपाईँकै वरिपरि 10वटा अर्डर छ, मसँग 20,000 रुपियाँको अर्डर छ, आधी घन्टामा डेलिभर गर्न सक्छु भने पर युनिट कस्ट कम हुन जान्छ। बट मैले मेरो ब्रान्ड प्रमिसलाई मैले मिट गर्ने हो र मदनजीले मगाउनु भएको छ भने एउटा टुथपेस्ट भए पनि पुऱ्याइदिनु पऱ्यो नि मैले होइन। अदरवाइज नेक्स्ट डे यु विल से कि कस्तो रहेछ 24 घन्टा भनेको दिँदैन रहेछ। एन्ड द्याट इज अ ह्युज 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 कस्ट होइन। अब तपाईँ इमेजिन गर्नुहोस्, एउटा गाडी लिएर एउटा टुथपेस्टको बट्टा दिन तपाईँ कहाँ आयो भने वाट इज द कस्ट? सो दिस इज द बिगेस्ट च्यालेन्ज एज आई सी इट होइन। सो यो अगेन इट इज अ म्याटर अफ कस्टमर बेस एन्ड सप्लाई बेस। यो एकैचोटि एउटा बढेर पनि हुँदैन, इट हेज टु ग्रो सिमल्टेनियसली। सो दिस होल थिङ विल चेन्ज ओभर अ पिरियड अफ टाइम। त्यसै कारण हो अहिले कतिपय मल्टिनेसनल कम्पनी यहाँ अपरेट गरिरहेछन्, उनीहरूले पनि त्यति पर्फर्म गर्न सकेनन्, टाइममा डेलिभर दिन सकेनन् भन्ने कम्प्लेनहरू आइरहेछ नि, त्यही कारण होला होइन? मलाई लाग्छ त्यो इफ यु आर टकिङ अबाउट द अनलाइन मल्टिनेसनल कम्पनीज, दे नो वाट दे आर डुइङ। आई थिङ्क उनीहरूको अर्कै च्यालेन्जेस होला, सप्लाई च्यालेन्जेस पनि होला, किनकि लड अफ प्रडक्ट्सको अहिले सप्लाई पनि डिसरप्टेड छ। भोलि तपाईँले मलाई 10वटा आइटमको अर्डर दिनुभयो भने आई माइट नट बी एबल टु सप्लाई अल 10 एट वान गो। एन्ड सो त्यो त्यो एउटा आफैमा मैले अघि भने नि तपाईँको ग्रेन स्टोरेज इज अ इन्डस्ट्री बाई इट सेल्फ, डिस्ट्रिब्युसन इज अनदर इन्डस्ट्री बाई इट सेल्फ। भनेपछि यो कल्चरको कुरा आयो, बजारको कुरा आयो, ह्युज इन्भेस्टमेन्टको कुरा आयो, सबै कुरा आयो। त्यो पनि आयो र कल्चरली एउटा तपाईँले कल्चरको कुरा गर्नुभयो। कल्चरली
हाम्रो एउटा इकोसिस्टम अर्कै छ जसलाई कि हामीले जहिले पनि अन्डरमाइन गर्दो रहेछौँ नेपालमा, द्याट इज टोले पसलहरू। यसपालिको पेन्डेमिकले के सिकायो भने दे वर द लाइफलाइन अफ द पेन्डेमिक। तपाईँलाई केही चाहिएको बेला त्यो बेला तपाईँ म 2 किलोमिटर 4 किलोमिटर जाने तपाईँलाई लग्जरी थिएन। यु बट एभ्रिथिङ फ्रम द स्टोर आउटसाइड यर हाउस। यस, ही डिन्ट इभन बदर अबाउट आस्किङ यु फर पेमेन्ट एट द्याट पोइन्ट अफ टाइम। उसले तपाईँको घर चलाइदियो, ठिक कुरा, तपाईँलाई पत्यायो। हाम्रो त्यो इकोसिस्टमलाई त्यो हाम्रो लाइफलाइन हो, त्यसलाई ब्रेक गर्न मिल्दैन, त्योसँग मिल्नुपर्छ बरु। होइन, एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो। एउटा के भनाइ थियो भने अब यो रिटेल सपहरू, घरगाडीको रिटेल सपहरू चल्दैनन् किनभने ठुला आए, बिग स्टोर्सहरू आए भन्ने थियो। भनेको ती पसलहरू चल्छन्, यसको मतलब चलिरहेछन्। तपाईँले भन्नुहोस् तपाईँकै टोलमा कुन पसल बन्द भयो त? होइन, बरु तपाईँको फेथ अन द्याट पसल हेज बिकम मोर। गाह्रो परेको बेला त्यसैले तपाईँलाई सपोर्ट गरे हो। हामीले मानौ नमानौ सबै हरेक व्यक्तिले पेन्डेमिकमा यो कुरा रियलाइज गर्यो। ग्लोबली हामीले यो रियलाइज गर्यौँ नि कि लोकल प्रोडक्सन इज भेरी इम्पोर्टेन्ट। होइन, हामी पेन्डेमिक प्री पेन्डेमिकमा ग्लोबलाइजेसनको कुरा गर्थ्यौँ, होइन, बट नाउ वी आर टकिङ अबाउट ग्लोबलाइजेसन इन टेक्नोलोजी, लोकलाइजेसन इन म्यानुफ्याक्चरिङ अफ प्रोडक्सन भन्छौँ नि अहिले। त्यो अलिकति सिफ्ट जुन भएको छ डिस्ट्रिब्युसनमा पनि त्यो सिफ्ट आएको छ। सो हामी खोजिरहेछौँ हाउ डु वी एमालगमेट विथ द एक्जिस्टिङ सिस्टम रादर देन ट्राइङ टु डिस्रप्ट द सिस्टम इट्सेल्फ। एउटा मैले यो सोध्नुपर्ने प्रश्न के छ भने अब जगदीश प्रसाद अग्रवालजी, तपाईँको पूजनीय पिताजी, जो चाहिँ नेपालमा एउटा सम्मानित व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ। नेपालमा धेरै बिजनेस हाउसमा चाहिँ अब पहिलो पुस्ताले दोस्रो पुस्तालाई तेस्रो पुस्तालाई त्यति नपत्याउने, फुल फ्रिडम नदिने छ। तपाईँको केसमा तपाईँले फुल फ्रिडम पाएको हुनाले तपाईँ सफल हुनुभएको हो, अथवा तपाईँको आफ्नो एउटा क्यापेबिलिटी कारणले हो, अथवा चाहिँ नि कसरी चाहिँ नि यो चेन्जेस भनौँ न, यो तपाईँको सफलतामा के कारण देख्नुहुन्छ तपाईँ? मलाई होइन, तपाईँले भन्नुभयो यो लाइनमा कहिले सोचिएन। होइन, काम गर्दै गयो। मैले अघि नै भने एज अ टिम वी वर्कड, थिङ्स सेप्ड। होइन, तपाईँलाई सफलता देखिन्छ, यु नो, तपाईँलाई या अरूलाई कसैलाई फेलियर्स त थाहा छैन नि, देयर लट अफ फेलियर्स अल्सो। होइन, बट एउटा कुरा तपाईँले सोधिहाल्नुभयो, फेथ मात्रै होइन, आई गट अ लट अफ सपोर्ट। इभन म कन्भिन्स नहुँदाखेरि पनि मलाई सपोर्ट, आइडियाजमा, रिस्क टेकिङ एबिलिटीमा सपोर्ट चाहिँ जहिले पनि रह्यो। सो आई थिङ्क त्यसले गर्दा कन्फिडेन्स बिल्डिङमा धेरै हेल्प भयो। तपाईँलाई कस्तो लाग्छ नेपालको व्यावसायिक इन्भाइरोमेन्ट? व्यवसाय गर्न सजिलो छ, अप्ठ्यारो छ, कस्तो लाग्छ? किन, कसरी? सजिलो पनि छ, अप्ठ्यारो पनि छ। अप्ठ्यारो छ, त्यस भएर हामी व्यवसाय हामी एक्जिस्ट गर्छौँ। होइन, अदरवाइज एभ्रिबडी वुड बी वान्टिङ टु डु बिजनेस। सजिलो यो मामिलामा छ कि सानो बिजनेस कम्युनिटी छ, द गभर्मेन्ट सिम्स भेरी अप्रोचेबल, स्मल प्लेसको एडभान्टेजेस हो। गाह्रो यो मामिलामा छ कि एउटा चाहिँ हाम्रो आफ्नै जियोग्राफिकल लिमिटेसन्स छन्, अर्को पोलिटिकल सिस्टम हेज जस्ट यु नो अन्डरगोन अ मेजर चेन्ज, र पोलिटिकल सिस्टम र ब्युरोक्रेसीकै तालमेल अहिलेसम्म मिलेको छैन। द एक्सपेक्टेसन्स आर डिफ्रेन्ट एट लोकल लेभल टु प्रोभिन्सियल लेभल टु सो त्यो सब चाँजो मिलाएर चल्दाखेरि बिजनेस मात्रै गरेर भएन, धेरै कुरा अरू पनि मिलाउनु पर्दो रहेछ, सबै गर्नुपर्ने भयो। अनलाइक कन्ट्रिज वी कम्पेयर आवर सेल्स कि बिजनेसम्यानले केवल बिजनेस सोचे पुग्दो रहेछ, हामीले चाहिँ यहाँ मल्टिफेरियस एक्टिभिटिज गर्नुपर्छ। सो इट इज टायरिङ बट देन रिवार्डिङ। रिवार्डिङ चाहिँ छ। अब तपाईँको विचारमा चाहिँ नि जस्तो कस्तो कुराहरू चेन्ज भयो भने चाहिँ बिजनेस इन्भाइरोमेन्ट मोर कन्ड्युसिभ हुन्छ? जस्तो अरू कन्ट्रीहरूमा चाहिँ कस्तो बेस्ट इन्भाइरोमेन्ट छ बिजनेस गर्नलाई तपाईँको विचारमा, जुन चाहिँ हामीले नेपालमा चाहिँ इमुलेट गऱ्यौँ भनेदेखि हामीलाई फाइदा हुन्छ? यस्तो कुरा कहिले? मलाई के लाग्छ भने फर्स्ट एन्ड फरमोस्ट द पोलिटिक्स एन्ड द ब्युरोक्रेसी needs to appreciate the need for economy. सबभन्दा फर्स्ट एन्ड फरमोस्ट त त्यही हो। भने त्यो एप्रिसिएसन छैन अहिले, कहिलेकाहीँ खाँचो लाग्छ त्यसको। आई मिन इट इज अप्रिसिएसन पनि होइन, कहिलेकाहीँ त ह्युमिलिएटिङ नै फिल हुन्छ। होइन, सो त्यो पार्टलाई
कसरी अब हाउ डु वी रिच द्याट आई डोन्ट नो बट त्यस बाहेक गभर्मेन्टको अप्रोच मलाई के लाग्छ भने हामी जहिले पनि पोलिसी र नीति नियममा अल्झिया हुन्छौँ बिजनेस डजन्ट ह्यापन आउट अफ पोलिसी पोलिसी इज अ लेटर थिङ बिजनेस ह्यापन्स फर्स्ट पोलिसी फलोज होइन पोलिसीले गर्दा बिजनेस हुँदैन कुनै पनि हुँदैन आजसम्म इक्का दुक्का भयो होला बट नट मेजर सो गभर्मेन्टले अबदेखि आई मिन इफ देयर वाज समथिङ द्याट निड्स टु बी डन पोलिसी रिफर्म्सहरू भइरहेको छ इट्स एभर आज कुरा गऱ्यो फेरि 10 वर्षपछि फेरि रिफर्म चाहिन्छ भइरहेको छ द्याट्स गभर्मेन्टले फेसिलिटेटरको रोल गरिदिनु पर्यो रादर देन कन्ट्रोलरको रोल सो त्यो भनेको हुन त इट कुड बी अ बिग डिबेट अराउन्ड द्याट बट भन्न खोजेको के हो भने मेरो फर्स्ट पोइन्ट द्याट इकोनोमी इज इम्पोर्टेन्ट भनेपछि इकोनोमीलाई बढाउनेतिर लागिदिनु पर्यो त्यो सोचाइमा जानु पर्यो रादर देन अहिले हामीले के पाइरहेछौँ भने गभर्मेन्टको अप्रोच के हुँदो रहेछ भने 2% मान्छेले बेइमानी गर्ला त्यसको इन अराउन्ड पोलिसी बन्छ त्यसले गर्दा 98% लाई हामी थिचिदिन्छौँ जबकि इकोनोमी बढाउने त त्यो 98% हो नि त्यो 2% लाई पछि विल टेक केयर अफ देम बट 98 लाई बिर्सेर 2% को इन एन्ड अराउन्ड हामी पोलिसी डिस्कोर्स गर्छौँ भने वी आर मिसिङ द पिक्चर भन्ने भयो सो त्यो कुरालाई अगर तपाईको शो मार्फत अगर इफ आई क्यान रिच द राइट इयर्स बी वन्डरफुल एउटा अर्को प्रश्न के छ भने यो जस्तो तपाईको अब कतिपय उत्पादनहरू चाहिँ रिलेटेड टु डेली इसेन्शियल्समा छन् नेपालमा चाहिँ थुप्रै क्रिटिसिजम हुन्छ यस्तो खालको डेली इसेन्शियल्समा कि यो अलिकति भएन क्वालिटीको कुरा होला प्याकेजिङ कुरा होला अनेक कुराहरूमा तपाईको विचारमा कस्तो खालको पोलिसी रिफर्म गर्यो भने यो बिजनेस पनि फेसिलिटेट हुन्छ र सामाजिक न्यायको हिसाबले पनि राम्रो हुन्छ त्यस्तो कहिले सोच्नु भएको छ यसमा दुईटा कुरा एउटा चाहिँ अफ कोर्स दे हैज टु बी अ सर्टन क्वालिटी भन्ने चीज इज भेरी प्राइस सेन्सिटिभ होइन बट एट द सेम टाइम देयर इज समथिङ कल्ड एडल्टरेसन फूड बिजनेसमा कुरा गर्दाखेरि द बिगेस्ट भनौँ न कि न्यायको कुरा गर्नुभयो अन्याय भनेको एडल्टरेसन हो एडल्टरेसन पनि विभिन्न किसिमका हुन सक्छ एउटा चाहिँ सामान्य एडल्टरेसन एउटा चाहिँ हानिकारक एडल्टरेसन यो पाटोलाई आई थिंक देयर निड्स टु बी अ मेकानिजम जो कि हाम्रो वाणिज्य विभाग खाद्यको DFTQC यिनीहरूको हातमा छ एन्ड देयर हेज टु बी मोर यो बजारको अनुगमन भन्दा पनि उद्योगको अनुगमन गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ एन्ड अन अ रेगुलर बेसिस केवल एक्साइज लिने ठाउँमा बसेर भएन यु नो क्वालिटीदेखि लिएर अन्य कुराहरूलाई एन्ड स्पेसली हानिकारक एडल्टरेसन लाई बहुतै कडा रूपमा लिनुपर्ने हो अर्को कुरा तपाईले जुन भन्नुभयो कि राम्रो र नराम्रो छुट्याउनको लागि त देयर इज अ कन्सेप्ट कल ब्रान्डिङ हैन ब्रान्ड भनेको ट्रस्टको कुरा हो हैन सो कन्ज्युमर आजको दिनको कन्ज्युमर इज भेरी स्मार्ट दे नो which brand to trust and which brand not to trust. So again मैले भने नि मारुतिको पैसामा मर्सिडिज आउँदैन मर्सिडिजको so you know the quality is very price specific also but then यो दुईटा कुरालाई हामीले ख्याल राख्यौं भने I mean नेपाली कन्ज्युमर इज भेरी अवेयर अफ दिस अन्तमा एउटा प्रश्न के भने तपाई युवा नै हुनुहुन्छ युवा उद्यमी भन्छु म अब नेपालमा सरकारले पनि अब अनेक नीतिहरू ल्याइरहेछ स्टार्टअपलाई कल्लाई विदेशबाट फर्किनेहरूलाई पनि के बिना धितो ऋणको कुरादेखि थुप्रै कुराहरू आइरहेछन् तर पनि उद्यमशीलता खासै बढ्न सकेका छैन अब युवाहरू बिजनेसमा आउनु पनि अझै डराइरहेको अथवा नभइरहेको स्थिति छ तपाईको के मेसेज हुन सक्छ पोलिसी मेकरलाई के हुन सक्छ र खास गरी युवा उद्यमीहरूलाई के तपाईको मेसेज हुन सक्छ पोलिसी मेकरलाई त मैले एउटै कुरा भन्ने हो रोक्ने काम केही पनि नगर्दिनुस् हैन व्यवसाय भन्ने चीज खोला बग्या जस्तै हो तपाईको रोकेर रोकिँदैन सो अपर्चुनिटीज आर देयर इट विल ह्यापन जहाँसम्म द यंगर जेनेरेसन इज कन्सर्न्ड आई मिन अब आफूलाई त यहाँ एकदम यंगर जेनेरेसनमा गर्नु भएन बट मैले आफूले व्हेन 25 इयर्स अगो जुन कुरा रियलाइज गरेका थिएँ कि देयर इज सो मच अफ अपर्चुनिटी इन नेपाल तपाईले कुनै एरिया पनि समात्नुस् गेट इन्टु द डिटेल्स अफ इट देयर इज एन अपर्चुनिटी द ग्याप इज देयर हैन हामी आफूलाई अलिकति भनौँ न कि अन्डर डेभलप्ड भन्छौँ भने द्याट्स द अपर्चुनिटी हैन यो क्षेत्रमा यो भा छैन भन्नुको मतलबै
अपर्च्युनिटी हो होइन यस इट इज नट एज स्ट्रेट फरवर्ड एज मेनी डेभलप्ड कन्ट्रिज बट देन अलिकति घुमाउरो बाटो भए तापनि त्यो घुमाउरो बाटो जो हिँड्न चाहन्छ र जो हिँड्न सक्छ त्यही गन्तव्य पुग्ने हो नभए त हामी घुमाउरो हेरेर यहीँ बसे भइहाल्यो होइन सो एन्ड द्याट इज द रिजन प्रब्ली एभ्रिबडी इज नट अ अन्टरप्रेनर एभ्रिबडी इज नट अ उद्यमी होइन सो उद्यमी गर्नको लागि त्यो एक्स्ट्रा बिट त चाहियो नि होइन तपाईँ पढेर आउनुहुन्छ एभ्रिथिङ फाइन एन्ड डुइङ अ 9 to 5 जबको लागि त पढेको क्वालिफिकेसन इज मोर देन इनफ बट पढेपछि इफ यु वान्ट टु डु बिजनेस पढेको क्वालिफिकेसन इज नट इनफ के इट्स यर एफर्ट इट्स यर हामी भन्छौँ नि जुझारुपन त्यो म लास्टसम्म त्यो रेस पुरै दौडिन्छु जेसुकै होस् अब्स्टिकल रेस हो कि यो चाहिँ स्प्रिन्ट होइन अब्स्टिकल रेस हो अब्स्टिकल रेस अगर दौडिने आँट छ भने यु आर फिट टु बिकम अ बिजनेसम्यान अन्टरप्रेनर हस् धेरै धेरै धन्यवाद यहाँको Thank you. एकदम अनुभव हाम्रो श्रोताहरूलाई बाँड्नु भयो समय दिनुभयो धेरै धेरै धन्यवाद Thank you. हस् नमस्कार नमस्ते